एलौ हजारियो अब त इनो जमाना लग क्या चुमा हुन लागेलौ निभ्या निभ्या हुन लागेलौ यो कुकुर सधैँ मसँग बथ्या आज मसँग रिसाएबाट उनीहरू भएबाट उतिर मुगलाबाट सिया छ यार अब हुन्छ बिथिति यो केलाई रिसाया हो कि यहीलाई कुकुर नै भन्नु बन्यो लौ डग भन्नु बन्यो अब कुकुर भन्यो चाहिँ नि बोल्यो आयो डग भन्यो चाहिँ बोल्यो ए कुकुर देखा नि बोल्यो अब डग भन्यो चाहिँ कसरी बोल्यो हेलो डग जी देखा